Hello everyone. Swagat chha yahan sampurna lai mero arko video ma. Aaja ma Coloane dekhi 12 samman cruise ko yatra garne chu. Ra 12 samman ko yatra ma yahan haru lai sampurna drishya haru mero video marfat dekhaune chu. Macau ma raheko ek Coloane bhanne thau ma cruise ko station raheko chha. Yes station dekhi 12 samman ko station ma yatra garne chu. Yes gate dekhi parvesh garera hami bhitra jane chhau. हामी यहाँदेखि पानी जहाज तर्फको यात्रा अगाडि बढाउने छौँ हाम्रो पानी जहाज आइसकेको छ हामी अब यस पानी जहाज भित्र प्रस्थान गर्नेछौँ र यहाँदेखि हाम्रो गन्तव्य स्थानसम्म जानेछौँ गन्तव्य स्थानसम्म जाँदै गर्दा बाटोमा देखिएका विभिन्न दृश्यहरू यहाँहरूलाई म देखाउनेछु पानी जहाज भित्र रहेका कर्मचारीहरूले पानी जहाजलाई पार्किङ गर्नेछन् प्रोपरली पार्किङ गरिसकेपछि हामी पानी जहाज भित्र प्रस्थान गर्नेछौँ पानी जहाज भित्र प्रस्थान गरिसकेपछि यहाँदेखि हामी अगाडि बढ्नेछौँ अगाडि बढ्ने क्रममा पानी जहाज भित्रपट्टिको केही दृश्यहरू पनि म यहाँहरूलाई देखाउनेछु पानी जहाजभित्र प्रवेश गरिसकेका छौँ यस पानी जहाजमा 35 देखि 40 मानिसहरूलाई अट्ने सिट क्षमता भएको सिटहरू रहेका छन् 40 सिट क्षमता बराबर भए तापनि अगाडि र पछाडि गरी यस पानी जहाजमा करिब करिब 50-55 जना सजिलै ट्राभल गर्न सकिनेछ भित्रपट्टि बसिसकेका छ अझै सिट चलेको छैन एकछिनपछि चल्नेछ एकदमै रमाइलो भइरहेको छ सिटको यात्रा लाइफमा फर्स्ट टाइम ट्राभल गरिरहेको छ पेन्डेमिकको समय भएको हुनाले यति बेला कोही पनि छैन हामी 3 जना मात्रै छौँ यस लेट्स गो यति बेला हामी चढेको सिप चलिसकेको छ पेन्डेमिकको समय भएको हुनाले मानिसहरूको क्राउड त्यति छैन र रातिको समय भएको हुनाले पनि प्यासेन्जरहरू खासै गई पनि छैनन् हामी मात्रै छौँ एउटा फुल सिपमा हामी 3 जना मात्रै प्यासेन्जरहरू छौँ अब हामी यहाँदेखि अगाडि बढ्नेछौँ रातिको समय भएको हुनाले भिडियो त्यति क्लियर देखिएको छैन यहाँहरू देख्न सक्नुहुन्छ विभिन्न सिपहरू चालेका छन् समुद्रमा कन्स्ट्रक्सनको काम भइरहेको छ मकाउ सिटीको नजिकै त्यसै कारणले गर्दाखेरि सिपहरू चलिरहेका छन् र दृश्य एकदमै सुन्दर देखिएको छ दिउँसोको समय भएको भए झन् राम्रो देखिने थियो रातिको समय भएको तापनि यहाँहरूलाई म देखाउने कोसिस गरिरहेको छु समुद्रको माथि एउटा ब्रिज देख्न सक्नुहुन्छ जहाँ गाडीहरू चलिरहेका छन् जुन ब्रिज चाइना र मकाउ जोडेको छ वारिपट्टि मकाउ रहेको छ जुन दृश्य देखिरहनु भएको छ र पारिपट्टि चाइना रहेको छ मकाउ र चाइनाको बिचमा रहेको यो समुद्रको बिचमा हामीहरू ट्राभल गरिरहेका छौँ अहिले म यहाँहरूलाई मकाउपट्टिको दृश्य देखाइरहेको छु भने केही समयपछि म तपाईँहरूलाई चाइनापट्टिको दृश्य देखाउनेछु यति बेला म यहाँहरूलाई चाइनाको दृश्य देखिरहेको छु जुन दृश्य देखिरहनु भएको छ यो चाइनामा रहेको जुवाई भन्ने सिटी हो चाइनामा रहेको जुवाई भन्ने सिटी एकदमै सुन्दर रहेको छ जुन दृश्य यहाँहरूलाई म देखिरहेको छु रातिको समय भएको हुनाले दृश्यमा केही कमी कमजोरी भएकै छ यद्यपि मैले यहाँहरूलाई मेरो भिडियोमा सकेसम्म राम्रो बनाएर देखाउने कोसिस गरिरहेको छु देख्न सक्नुहुन्छ अत्यन्तै सुन्दर देखिएको छ लाइटहरूले गर्दाखेरि पनि र अँधेरो भइसकेको छ त्यसै कारणले गर्दाखेरि क्लियर दृश्य छैन र यो जुन झन्डा रहेको छ यो मकाउको झन्डा रहेको छ
हामी करिब करिब हाम्रो गन्तव्य स्थानको नजिक नजिक आइसकेका छौँ। मकाउ टावर देखिएको छ। 12 भन्ने सिटीदेखि ताइपा भन्ने सिटीसम्म जोडिएको एउटा समुद्रको माथि रहेको ब्रिज तपाईँ देखिरहनु भएको छ। चाइना साइडको जुहाई भन्ने सिटी एकदमै राम्रो देखिएको छ रातिको समयमा। यो विभिन्न बिल्डिङहरू यहाँहरू देख्न सक्नुहुन्छ। यो सम्पूर्ण बिल्डिङहरू चाइनाको जुहाई भन्ने सिटीमा रहन्छन्। यति बेला हामी हाम्रो गन्तव्य स्थान 12 आइसकेका छौँ। 12 भन्ने ठाउँ रहेको छ, मकाउमा रहेको एक ठाउँ, जुन ठाउँसम्म हामी यति बेला आइसकेका छौँ कोलवानदेखि यात्रा गरेर। मकाउमा बस्ने नेपालीहरूको लागि यस पानीजहाजको यात्रा गर्न चाहनुहुन्छ भने